आली देखी थाली समा, गुड देखी ओट समा, आवाज विहीन को आवाज, यो हो कृषि टेलीविजन। हामी छ 24 घंटा तपाईहरुको साथमा। नमस्ते, म रेश्मी मगर। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम कृषिमा पालिका, जहाँ हामी स्थानीय तहका जनप्रतिनिधिहरुसँग कुराकानी गर्ने गर्छौं। विशेष त उहाँहरु निर्वाचित भएपछि आफ्नो नगरपालिका वा पालिका गाउँपालिकाहरुमा के कस्तो कार्यहरु गर्नु भएको छ, त्यस विषयलाई हामी समेटै उहाँहरुसँग कुराकानी गर्ने गर्छौं। र आज हामीसँग यसै कुराकानीका लागि जोडिनु भएको छ सुदूरपश्चिम बाजुराको बुढीगंगा नगरपालिकाका मेयर दीपक विक्रम शाह हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रम कृषिमा पालिकामा। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? सबै ठिकै छ। हजुर, सर्वप्रथम त तपाईँ निर्वाचित हुनुभएको पनि 4 वर्ष बितिसकेको छ, होइन? यो अवधिमा तपाईँले आफ्नो पालिका स्तरमा चाहिँ जुन नगरवासीहरूलाई समुन्नतिको लागि के कस्तो कार्यहरू गर्नुभएको छ, यस विषयमा पहिला जानकारी गराइदिनुहोस् न। अब विशेष गरी यो पालिकाहरू चाहिँ मा हामी निर्वाचित भइसकेपछि यो पहिलो पटक हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा पहिलो पटक थियौँ र जनताको अपेक्षा चाहिँ नि अलिक बढी थियो। स्थानीय तहका प्रति पनि जनताको अपेक्षा चाहिँ अलिक बढी नै थियो। गाउँ गाउँमा सिंहदरबार को अधिकार चाहिँ नि स्थापित हुन्छ र अब पालिकाहरूले नै सिंहदरबारले दिने सेवा चाहिँ प्रवाह गर्छन् भन्ने किसिमको चाहिँ नि अपेक्षा थियो। त्यस कारणले त्यो अपेक्षाको तुलनामा देशभरिका पालिकाहरूका प्रति असन्तुष्टि जनताको छ। त्यसका बावजुद पनि कयौँ कानुनहरू थिएन, कानुन आफै निर्माण गरेर चाहिँ कार्यान्वयन गर्नुपर्ने स्थिति थियो। प्रदेश सरकार थिएन, हामी कहाँ चाहिँ नि सङ्घको सरकार पनि थिएन। हामी चाहिँ निर्वाचित हुँदा पहिले सङ्घको निर्वाचन अनि प्रदेशको अनि स्थानीय हुनुपर्नेमा हामी स्थानीय निर्वाचित भयौँ। कतिपय कानुनहरू प्रदेश र सङ्घसँग नबाजिने गरी सङ्घ र प्रदेशले चाहिँ नि हामीसँग सम्बन्धित कतिपय कानुन चाहिँ पहिले निर्माण गर्नुपर्ने, त्यसैको त्यसैसँग नबाजिने गरी हामीले निर्माण गर्नुपर्ने र हाम्रो अनुसार नबाजिने गरी केन्द्रले बनाउने होइन कि केन्द्रको सँग नबाजिने गरी हामीले निर्माण गर्नुपर्ने कतिपय कानुन निर्माण गर्नुपर्ने परिस्थिति भएका कारणले केही कुराहरू मा अलिकति ढिलो भएको जस्तो चाहिँ नि आभास हुन्छ। त्यसरी नै अब हामीले पनि सके जति जनतालाई दिने सेवा प्रवाह कसरी गर्न सकिन्छ त्यसरी चाहिँ नि सेवा प्रवाह गरेका छौँ र आर्थिक हिसाबले जनताको चाहिँ नि अब यो लगानी चाहिँ विशेष गरी बजेटलाई चाहिँ लगाउने सन्दर्भमा अब हाम्रो यो आर्थिक विकासको क्षेत्र भने विशेष गरी हामीसँग उद्योग धन्दा कल कारखानाहरू कम छ, त्यस कारणले चाहिँ नि वित्तीय क्षेत्रहरू पनि अलिकति कम छन्। हामी दुर्गमको चाहिँ नगरपालिका भएको कारणले त्यहाँ चाहिँ कृषि नै आर्थिक विकासको मेरुदण्ड हो। कृषि र पशुपालनका क्षेत्रमा चाहिँ नि हामीले उल्लेख्य रूपमा यो 4 वर्षमा चाहिँ लगानी पनि गऱ्यौँ र हामी किसानहरूलाई चाहिँ नि कृषक पेन्सन दिने पहिलो नगरपालिका नेपालको त्यो कन्सेप्टका साथ अगाडि पनि आयौँ। त्यसको त्यो भनेकै चाहिँ नि एक किसिमले चाहिँ आर्थिक हिसाबले चाहिँ अलिकति समृद्धि होला भनेरै हो, जनताको चाहिँ नि आयो आर्जनका क्षेत्रमै काम गरिराख्यो। भनेपछि तपाईँहरूको मेन भनेकै कृषि रहेको छ, होइन? तपाईँको नगरपालिकामा हजुर हजुर, जस्तो कि जुन उत्पादन गरेका कृषि उपजहरूलाई त फेरि बजारीकरणको पनि एकदमै आवश्यक रहेको हुन्छ। जुन अब किसानहरूले उत्पादन गरेको चिजलाई अहिले बजारमा मूल्यहरू पनि पाइ नरहेको अवस्था पनि रहेको छ, जुन समस्याहरू पनि देखिरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त? अहिले बहुत गाह्रो छ। गाह्रो के छ भने तपाईँको नाका ओपेन छ, होइन? विदेशी भारतबाट कतिपय तरकारीहरू भारतबाट आउँछ, भारतबाट आएको तरकारी तपाईँ त्यहाँबाट ढुवानी चाहिँ नि तिरेर बाजुरा लैजाँदा पनि बाजुराका किसानहरूले उत्पादन गर्ने जुन कृषि उपजहरू छ त्यसको तुलनामा चाहिँ नि त्यहाँबाट आउने चिजहरू कतिपय सस्तो हुन्छ, सिजनमा चाहिँ नि फलेका चिजहरू। त्यस कारणले अब मान्छेहरूलाई अर्ग्यानिकको पनि मतलब हुँदैन, किनभने त्यो अर्ग्यानिक हो, उत्पादन भएको हो, रासायनिक मलहरूको प्रयोग कम भएको हो भन्ने कुराले पनि अर्थ राख्दैन, किनभने जनताले चाहिँ खोजेको चाहिँ चिजहरू सस्तो भेट्यो भने सस्तो चिजमा चाहिँ उनीहरूको आकर्षण चाहिँ ज्यादा हुन्छ। कतिपय यो गरिबीका कारणले पनि मान्छेहरूको चाहिँ त्यो छ, त्यसैले त्यो चेतना पनि अलिकति कम छ। त्यसैले त्यो एउटा खुला नाका, विदेशबाट नेपाल भित्रिने तरकारीहरूको खुला नाका र अनि तल तराईबाट चाहिँ पहाड लैजाने चाहिने तरकारीहरू मा चाहिँ अब सिन्डिकेट लगाउने कुरा पनि भएन, किनभने ओपन मार्केट होइन, खुला प्रतिस्पर्धाको चाहिँ नि त्यसमा चाहिँ अलिकति गाह्रो छ। त्यहाँ उत्पादन भएको चिजहरू बजारमा लैजाँदा बजारमा चाहिँ व्यापारीहरू जसले कृषिकै चाहिँ नि पसलहरू कृषि उपज चाहिँ नि वस्तुहरूलाई चाहिँ नि बिक्री वितरण गर्नुहुन्छ उहाँहरू समेतले पनि किसानहरूसँग चाहिँ बार्गेनिङ गरेको देखिन्छ, होइन? अब धेरै टाढाबाट चाहिँ नि डोकोमा बोकेर लिएर आएर
गाडीमा डोकोमा बोकेर ल्याएर आउनुहुन्छ अनि दिने भए यतिमा दिएर जाऊ नभए चाहिँ नि फिर्ता लियो हामी चाहिँ अहिले मार्केट छैन यो चाहिँ नि मानौँ टमाटरको अहिले आएर आयो टमाटरको अहिले मार्केट छैन भनेपछि सस्तो पनि दिनुपर्ने स्थिति आउँछ आलु ल्याएर आयो टाढाबाट बोकेर गाउँका मान्छेहरूको के हुन्छ भने बजारसम्म बोकेर लैजाने त्यो बिक्री गरेर अरू आफूलाई चाहिएको चिजहरू बिक्री किनेर चाहिँ बिचौलियाहरूको एकदम बिचौलिया वास्तवमा बिचौलिया भन्दा पनि आफै व्यापारी नै बिचौलिया भयो बिचमा अरू बिचौलिया भएन कि व्यापारी आफै पनि बिचौलिया छैन को काम गर्न थाल्यो त्यस कारणले चाहिँ नि अनि अर्को कुरा के भने किसानको चाहिँ नि उत्पादन एकदम छिटो चाहिँ नि कुहिने भयो त्यसलाई प्रिजर्भ गरेर चाहिँ राख्न सकिने स्थिति भएन भने त्यसले गर्दाखेरि चाहिँ नि उनीहरूले त बिक्री गर्नै पर्ने परिस्थिति निर्माण हुन्छ त्यसैले अब हामीले चाहिँ नि त्यसलाई चाहिँ नि अलिकति केही व्यवस्थापन गर्ने गरी कृषि उपज केन्द्रहरू स्थापना गर्ने र कोल्ड च्याम्बरहरू का निम्ति हामीले घरहरू निर्माण गरेका छौँ अब यसपालि हामी कोल्ड च्याम्बर पनि बनाउँदैछौँ त्यसैका निम्ति लकडाउनमा कतिपय चाहिँ नि किसानहरूको चाहिँ नि कृषिका उपजहरू त्यत्तिकै कुहिएर जाने स्थितिमा हामीले चाहिँ अब जनताहरूलाई दिने राहत क्वारेन्टाइन आइसोलेसनहरूमा जुन चाहिँ नि हामीले कोभिडको बिरामीहरू या विदेशबाट आएका मान्छेहरूलाई क्वारेन्टाइन राखेका थियौँ उहाँहरूलाई चाहिँ नि चाहिँ त्यो त्यहाँ त्यो आइसोलेसन सेन्टर के अरे क्वारेन्टाइनहरूमा चाहिँ खानाका निम्ति किसानहरू हाम्रै नगरपालिकाभित्र उत्पादन भएको किसानहरूको चाहिँ कृषिका तरकारीहरू होइन किनेर हामीले चाहिँ त्यसरी किसानहरूलाई चाहिने राहत पनि हामीले एक किसिमको राहत हो किनभने मार्केट पनि राहत हो र अहिले अब हामी कहाँ उत्पादन भन्दा पनि ज्यादा चाहिँ मार्केटको धेरै समस्या चाहिँ होइन तर के हो भने अलिकति त्यसको एक खालको चाहिँ नि किसानहरूलाई अलिकति राम्रो किसिमको प्रणालीको विकास गरिदियो भने त्यसले चाहिँ अलि राहत हुन्थ्यो भनेर त्यसमा चाहिँ हाम्रो ध्यान चाहिँ छ हजुर जस्तो कि यस विषयमा तपाईँले यो कोरोनाको विषयलाई पनि अलिकति उठाइहाल्नुभयो होइन यो गत वर्षदेखि देखिएको कोरोना महामारीले गर्दा जुन धेरै नै युवाहरू जुन विदेश गएका भारततिर गएका युवाहरू अहिले गाउँघरतिर फर्किरहेका छन् होइन उनीहरूलाई पनि चाहिँ अब कृषितिरै चाहिँ व्यवस्था गराउनको लागि के कस्तो कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ कृषिमा चाहिँ विदेश गएका युवाहरू जुन नेपाल फर्किएका छन् उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको इच्छाअनुसार होइन अब यो कृषिमा के चाहिँ गर्ने भनेर विभिन्न सेक्टरहरू विभिन्न विधाहरू अन्तर्गत चाहिँ नि हामीले प्रस्तावहरू कल गऱ्यौँ ज्ञान केन्द्रले पनि प्रस्ताव कल गऱ्यौँ र त्यो प्रस्ताव अन्तर्गत चाहिँ नि आउने किसानहरूलाई चाहिँ सानसानो रकमहरू होइन जस्तो तपाईँ एउटा टनेल बनाउनका निम्ति टनेल बनाएर कसैले चाहिँ नि व्यवसाय सुरु गर्छ भने उसलाई एउटा टनेल चाहिँ नि बनाइदिने 40,000 45,000को चाहिँ नि स्किमहरू दिएर उहाँहरूलाई चाहिँ कति गर्नुहुन्छ गर्दै गयो भने त्यसमा अनुदान चाहिँ थप्ने गरी कतिपय कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यसले केही युवाहरू चाहिँ स्थापित भयो केही केहीको कस्तो समस्या आयो भने यहाँ चाहिँ उनीहरूले चाहिँ नि म केही गर्छु भनेर आवेदन दियो तर चाहिँ नि नाम छनौट भइसक्दा चाहिँ नि मान्छे फेरि चाहिँ नि विदेश गइसकेका छ होइन फेरि त्यहाँ चाहिँ उसको नामबाट घरका मान्छेहरूले अनि विदेशबाट फर्किएकाहरूलाई चाहिँ नि भनेर हामीले आवेदन दिएका थियौँ छनौट पनि भएको छ अहिले उहाँ हुनुहुन्न उहाँ नभएपछि घरकोले सम्झौता गर्न मिल्छ कि मिल्दैन भन्ने किसिमको चाहिँ अप्ठ्यारो पनि आइपुगेको छ होइन त्यसले के हो भने हाम्रो आकर्षण चाहिँ हामीले खास गरी जति हल्ला गरे पनि हामीले चाहिँ बाहिर गएका युवाहरूलाई स्वदेशमा चाहिँ काम गर्नुपर्छ भन्ने खालको चाहिँ वातावरण बनाउन नसकेका हो एउटा कुरा अर्को कुरा चाहिँ नि उनीहरूलाई त्यो किसिमको चाहिँ त्यो किसिमको चाहिँ एसोरेसन हुन्छ नि ग्यारेन्टी चाहिँ हामीले गर्न नसकेका जस्तो स्थिति घाटा छ रिस्क छ होइन अब बाहिर गएर चाहिँ नि काम गऱ्यो भने कम्तीमा महिनामा पाउने स्यालेरी होइन स्यालेरी त पाउँछ भन्ने किसिमको छ अब यता चाहिँ नि कृषि चाहिँ नि कस्तो छ भने नेपालका सन्दर्भमा अलिकति रिस्क छ होइन फाइदामा जाने या घाटामा जाने कति बेला डुब्ने कति बेला के हुने त्यो चाहिँ नि हाइली रिस्कमा चाहिँ नि उहाँहरूले चाहिँ काम गरेर राख्नुभएको छ कतिपय बिउ बिजनका कुराहरू थाहा हुँदैन कतिपय चिजमा चाहिँ नि विषादीका कुराहरू थाहा हुँदैन प्राविधिक ज्ञान हुँदैन होइन त्यसले चाहिँ अनि मेहनत ज्यादा छ अहिले त मान्छेहरूले थोरै काम गरेर धेरै पैसा कमाउनु खोज्छ अब यो चाहिँ कृषि भनेर चाहिँ टोटल्ली हामीसँग चाहिँ नि यन्त्रहरू नभएको कारण कृषि यन्त्रहरू अलिकति कम प्रयोग भएको हुनाले अझ पाहाडमा चाहिँ नि कृषि यन्त्रहरूको प्रयोग कम हुने भएको कारणले मेहनत ज्यादा छ उब्जनी कम हुन्छ अनि उब्जनी कम हुने मेहनत ज्यादा हुने होइन अनि सबै किसिमले चाहिँ नि अप्ठ्यारो भएपछि त्यसको लागत चाहिँ बढेर बढी हुने
त्यसको मार्केटमा चाहिँ फेरि भ्यालु नभएपछि अनि किसान र कृषि पेसालाई अलिकति भन्या जस्तो हामीले चाहिँ प्रोत्साहित गर्न नसकेको स्थिति छ। हजुर, जस्तो कि तपाईँले भन्नुभयो होइन, जुन अब धेरै किसानहरू जुन अब हुनु खोज्दाखेरि चाहिँ अब यो जुन अलिकति घाटाहरू बेहोर्नु पर्ने, क्षतिहरू बेहोर्नु पर्ने भन्ने कुरो उठाउनुभयो, अनि यसमा त अलिकति यो कृषि बिमाबाट पनि चाहिँ अलिकति राहतहरू पाउने, जुन त्यहाँबाट जुन हुन्छ नि अब ऋणहरू पाउने, यस विषयमा चाहिँ तपाईँहरूले कतिको जानकारी दिनुभएको छ? अब यो किसानहरूलाई हामीले यसमा चाहिँ ओरिएन्टेसन गर्छौँ वास्तवमा, होइन, कतिपय बाली नाली चाहिँ नि क्षति हुन्छ, असिना आउँछ, अरू चिज हुन्छ, त्यस्तोमा चाहिँ उहाँहरूलाई चाहिँ यसमा चाहिँ बिमा, होइन, कृषि बिमा हुन्छ, हामीसँग चाहिँ कहिले राहत माग्न आउँदा हामीले चाहिँ नि त उहाँहरूलाई सिम्पली चाहिँ नि बिउसम्मको चाहिँ क्षतिपूर्ति कति भयो त्यसको आधारमा बिउसम्म आउने गरी उहाँहरूले बिउ बिजन फ्रीमा दिने किसिमको चाहिँ वातावरण मात्रै बनाउने हो। तर तपाईँहरूले क्षतिपूर्ति नै लिनका निम्ति चाहिँ बिमा गर्नुपर्छ, बिमाले यसरी तपाईँहरूलाई चाहिँ नि राहत दिन्छ भनेर सम्झाउने गरेका छौँ। अब त्यसका अब यो पशुपालनका क्षेत्रमा त झन् चाहिँ तपाईँको चाहिँ धेरै मान्छेहरूले गरि पनि राखेका छन्। अहिले चाहिँ अब स्वास्थ्य बिमाका कुरा छन्, मान्छेहरू आफ्नो बिमा पनि नगरिराखेका स्थिति छ, होइन, हामीले कति धेरै एवायर गर्दाखेरि पनि हस्पिटलहरूमा चाहिँ नि जसको बिमा हुन्छ उनीहरूले प्राथमिकता पाउँछन् देखिन्छ, तर पनि मान्छेले आफ्नो बिमा गर्दैन। अनि यो कृषिमा चाहिँ नि बिमा गर्ने कुरा चाहिँ अब केही किसानहरूले जसले राम्रोसँग बुझ्नुभएको छ, पेसालाई बुझ्नुभएको छ, उहाँहरूले चाहिँ कुन प्रोडक्ट कति बेला निकाल्ने, त्यो निकालेको प्रोडक्टको मार्केट के हुन्छ भनेर एनालाइसिस गरेर काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी काम गरिराख्नु भएको छ। जो तल्लो तहमा चाहिँ रहनुभएको किसानहरू छन् उहाँहरूलाई चाहिँ के हो भने त्यो थोरै पैसा पनि तिरेको कुराले चाहिँ नि घाटा भएको महसुस हुन्छ, अनि यता कृषिमा पनि रिस्क देख्नुहुन्छ, बिमाहरू अरूमा पनि गरेर पनि फाइदा देख्नुहुन्न, त्यस्तो खालको किसानहरू समस्यामा छन्। ती किसानहरूलाई टार्गेट गरेर हामीले सधैँ त्यो सचेतना जस्तो कार्यक्रमहरू, होइन, उहाँहरूलाई चाहिँ नि कृषिमा के हुन्छ कसरी हुन्छ भन्ने कुराहरू, हाम्रो त कृषिमा त विशेष गरी चाहिँ जेटीहरू फिल्ड बेसमै हुन्छ, होइन, फिल्ड बेसमै भावनाले गाउँघरमै किसानहरूलाई सम्झाउने बुझाउने चाहिँ गर्नुहुन्छ। हजुर, जस्तो कि अधिकांश किसानहरूले खेतीपाती गर्दै गर्दाखेरि चाहिँ मौसमी तरकारीहरू मात्र लगाइरहेको हुन्छ, होइन, जसले गर्दा बजारमा एकै नासको तरकारी जाँदै गर्दाखेरि चाहिँ अब मूल्य पनि भने जस्तो पाइरहेको हुँदैन, घाटा बेहोर्नु परिरहेको समस्या छ के छ। अनि मौसमी सँगसँगै बेमौसमी तरकारी खेती गर्नुपर्नेमा चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ त? अहिले सबै ठाउँमा चाहिँ नि मौसमी तरकारीहरू नै चाहिँ नि फलिराखेको स्थिति, होइन, अहिले पछिल्लो समयमा उहाँहरूले के चाहिँ थाहा पाउनु भएको छ भने सिजनमा चाहिँ टमाटरको मूल्य चाहिँ अत्यन्त सस्तो हुन्छ, तर जब बर्सात लाग्छ बर्सातमा चाहिँ टमाटर जोगाउन सकिँदैन, अनि त्यति बेला चाहिँ टमाटर नपाएर टमाटरको मूल्य चाहिँ अहिले बढेको हुन्छ, होइन, अनि यो बेलामा टमाटर उत्पादन गर्न के गर्नुपर्छ भन्दा उहाँहरूलाई प्रविधि हामीले चाहिँ अब टनेलभित्र चाहिँ नि तपाईँहरूले लाउनुभयो भने त्यो समस्या चाहिँ नि हुँदैन, त्यस कारणले तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई त्यो खालको प्रविधि चाहिँ हामीले सिकाएको छौँ, त्यो प्रविधिहरू दिएको पनि छौँ, र अहिले केही किसानहरूले उत्पादन गर्नु पनि भएको छ। अब काँक्राहरू कति बेला फलाउने, होइन, कुन बेलामा मार्केट हुन्छ अनि कुन बेलामा त्यसको मार्केट जान्छ, एक दुईचोटि चाहिँ नि एउटा दुईवटा सिजन चाहिँ खेपेको किसानहरूलाई चाहिँ त्यो कुराको ज्ञान छ, उहाँहरूले त्यही किसिमले चाहिँ अहिले त्यो टोटल्ली चाहिँ नै बेमौसमी भन्दा पनि मौसममै पनि मौसमभित्रै मौसमी तरिकाले उत्पादन गरेको चिज पनि कुन बेलामा निकाल्दा चाहिँ नि त्यसले चाहिँ मार्केट पाउँछ भन्ने कुराको पनि उहाँहरूलाई ज्ञान छ। र अर्को यो तपाईँले भन्या जस्तो चाहिँ होइन बेमौसमी तरकारी फलाउनका निम्ति किसानहरूलाई जुन किसिमको चाहिँ नि हामीले सम्झाउनु पर्ने र उहाँहरूलाई दिनुपर्ने ज्ञान प्रविधिहरू छ त्यो चाहिँ दिएको छ, र केही किसानहरूले चाहिँ अहिले त्यसरी काम पनि गरिराख्नु भएको छ। हजुर, म फेरि पनि कोरोनाकै विषयमा रहेर कुरा गर्न चाहन्छु, होइन, गत वर्षदेखि नै देखियो कोरोना महामारीले गर्दा कतिले त यो बिचमा ज्यान पनि गुमाउनु भयो भने कतिजना अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ, होइन, के छ तपाईँको नगरपालिकामा चाहिँ यो कोरोनाको सङ्क्रमित दर कतिको देखियो र त्यसको रोकथामको लागि चाहिँ तपाईँहरू कसरी लागि पर्नु भयो त? यो सुरुमा हामी जुन बेलामा कोरोना पहिलोपटक आयो त्यति बेला कोरोनाका विषयमा धेरै कुराहरू थाहा थिएन, खालि सामाजिक दूरी कायम गर्ने, होइन, हामीले चाहिँ नि मास्क चाहिँ नि लगाउनुपर्छ, हात धुनुपर्छ, सेनिटाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ थियो, तर यो कस्तो खालको हो भन्ने कुराको ज्ञान चाहिँ धेरै थिएन। त्यसैले विदेशबाट आउने जम्मै जति पनि नेपाली दाजुभाइहरू छन् तिनीहरूलाई चाहिँ क्वारेन्टाइन राख्ने, नेपाली दाजुभाइ विदेशबाट आउने मात्रै होइन स्वदेशको पनि अन्य क्षेत्र अन्य सहरी क्षेत्रहरू या अरू ग्रामीण क्षेत्रका मान्छेहरूलाई आवत जावतमा रोक लगाउने र घरका मान्छेहरू बाहिरबाट आयो भने चाहिँ उनलाई छुट्टै किसिमले
हामी स्थानीय तहले नै चाहिँ नि क्वारेन्टाइनको व्यवस्था गरेर उनीहरूलाई चाहिँ क्वारेन्टाइन अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइन राख्ने 14 दिनमा आरडीटी टेस्ट गर्ने आरडीटीमा पोजिटिभ भएकाहरूलाई चाहिँ हामीले त्यसपछि पीसीआर पोजिटिभ भएकाहरूलाई चाहिँ नेगेटिभ भएकालाई घर पठाउने र पोजिटिभ भएकाहरूलाई चाहिँ तपाईँको चाहिँ तिनलाई चाहिँ पीसीआर गर्ने र त्यो पीसीआरको रिपोर्ट आइसकेपछि उहाँहरूलाई चाहिँ पोजिटिभ फेरि आयो भने उहाँहरूले फेरि आइसोलेसनमा राख्ने आइसोलेसनबाट फेरि चाहिँ नि पीसीआर गरेर नेगेटिभ नआउन्जेलसम्म राख्ने पहिलो हामीलाई चाहिँ नि सरकारको निर्देशन हाम्रो स्वास्थ्य मन्त्रालयको प्रोटोकल होइन डब्ल्युएचओको प्रोटोकल अनुसार हामीले चाहिँ नि त्यसरी काम गऱ्यौँ नेपालमा चाहिँ अब पछि चाहिँ समस्या के भयो भने सबै चाहिँ नि मान्छेहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने परिस्थिति म कहाँ चाहिँ 2500 जनाभन्दा बढी चाहिँ मैले क्वारेन्टाइनमा राखेको छु अनि 350 भन्दा बढी चाहिँ मान्छेहरू त्यति बेला पीसीआर पोजिटिभै भएका छन् आरडिटी पोजिटिभ झन् बढी भएको छ त्यति बेला हाम्रो चुनौती चाहिँ के भयो भने हामीले सँगै राखेका छौँ सँगै राखेर आरडिटी टेस्ट गऱ्यौँ ठिक छ आरडिटीमा चाहिँ तत्काल छुट्टियो मान्छेहरू यताउता घर गए तर के हुन्छ भने पोजिटिभ र नेगेटिभ सँगै छन् अहिले एउटाको नेगेटिभ आउँछ तर ऊ घुलमिल सँगै भइरहेको कारणले चाहिँ नि पोजिटिभ हुन पनि सक्छ भन्ने चाहिँ नि किसिमको भयाव हुन्छ कि समाज भन्ने चाहिँ थियो पछि हामीले चाहिँ पीसीआर पनि गरेपछि पीसीआरको रिपोर्टै तपाईँको आउनका निम्ति महिनौ कुर्नुपर्ने परिस्थिति भयो हामीसँग पीसीआर टेस्ट थिएन त्यसैले पीसीआरका निम्ति हामीले धनगढी पठाउनु पर्थ्यो धनगढीमा चाहिँ नि पीसीआर हुने परिस्थिति चाहिँ नि बडो जटिल भयो र हामीले कतिपय त्यहाँबाट चाहिँ तपाईँको पोखरा काठमाडौँ ल्याएर चेक जाँच गरेका छ र म आफैले चाहिँ नि तपाईँको स्वाबहरू कलेक्सन गरेर म आफै कर्णाली प्रदेशको चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म गएर आफै चेक पीसीआरहरू टेस्ट गरेका छु र रिपोर्ट छिटो आउला भनेर अब हाम्रो चाहिँ नि के चाहिँ भयो भने बाहिरबाट आएका जम्मै चाहिँ नि नेपाली दाजुभाइहरू हाम्रा जो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ क्वारेन्टाइन राख्दा उहाँहरूले चाहिँ नि अब फिल चाहिँ के गर्नुहुन्छ भन्दा हामीलाई चाहिँ ठुलो अन्याय गर्यो हामी अपराधी जस्तो गरेर थुनेर राखेँ यिनीहरूले भन्ने खालको राज्यको पैसा खर्च भएको छ हामीले पैसा खर्च गरेर उहाँहरूलाई चाहिँ नि त्यो व्यवस्थापन गरेका छौँ होइन खाना हामीले दिएका छौँ खाजा दिएका छौँ सबै बस्ने व्यवस्था गरेका छौँ र पनि उहाँहरूको चाहिँ नि सकारात्मक सोच चाहिँ हाम्रो कामका प्रति भएन र त्यसले चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ नि यो कोरोना सङ्क्रमण हुने स्थितिबाट चाहिँ नि बचाएर राख्यो हामीले यद्यपि धेरै ठुलो गाली खायौँ र पनि पहिलो पटक त्यसरी चाहिँ नि भयो दोस्रो पटक चाहिँ तपाईँको जुन सेकेन्ड भ्यारिएन्ट आयो त्यो सेकेन्ड भ्यारिएन्टमा चाहिँ हामीले अब जति पनि चाहिँ मान्छे बाहिरबाट आएको हुन्छ या सिम्टम भएको सिम्टम साइन भएको चाहिँ नि पेसेन्ट हुन्छ उहाँहरूको चाहिँ नि हामीले एन्टिजेन टेस्ट गऱ्यौँ एन्टिजेन टेस्ट गरेका एन्टिजेनमा पोजिटिभ भएकाहरूलाई चाहिँ हामीले होम आइसोलेट गर्ने काम गऱ्यौँ र लक्षण भएकाहरूलाई चाहिँ आइसोलेसनका लागि चाहिँ व्यवस्था गऱ्यौँ र आइसोलेसनमा ल्याएर राखेर चाहिँ काम गऱ्यौँ हामी कहाँ हस्पिटल छैन नगरपालिकामा अहिले पनि हामी 15 बेडको अस्पताल बनाउँदैछौँ अहिले पनि हाम्रोमा चाहिँ छैन तर पनि हामीले स्वास्थ्य चौकीमा चाहिँ नि एमबिबिएस डक्टर राखेर चाहिँ नि सेवा प्रवाह गरेर राखेका छौँ आइसोलेसन बनाएका छौँ यति भन्दै गर्दाखेरि कोरोना महामारीको रोकथामको एउटा मात्र विकल्प भनेको त खोप देखिरहेको छ नि होइन खोप चाहिँ तपाईँहरूले ल्याउनु पर्नेमा कतिको जोड दिइराख्नुभएको छ अहिले पछिल्लो दिनमा चाहिँ नि खोप प्रशस्त आएको छ अहिले चाहिँ त अलिकति टार्गेटेड गर्ने गरी देखिन्छ सुरुमा आएको खोप कोभिसिल्ड चाहिँ नि आयो त्यसपछि भ्यारोसिल आयो होइन यो चाहिँ नि हामीलाई पहाडमा चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूका निम्ति सुरक्षाकर्मीहरूका निम्ति होइन अनि पछिल्लो उसमा चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने जनप्रतिनिधिहरूका निम्ति अनि शिक्षकहरू र ज्येष्ठ नागरिकको पनि उमेर तोकेर यति वर्षभन्दा माथि भनेर टार्गेट गरेर आयो त्यो टार्गेटलाई चाहिँ नि मुस्किलले पुग्ने गरी कोरोनाको खोपहरू आउँदै गरेको स्थिति थियो अब पछिल्लो दिनमा अलिकति यो आउने सप्लाई हुने आपूर्ति हुने अलिकति ज्यादा चाहिँ नि यसको चाहिँ बढ्या छ भोल्युम चाहिँ बढ्या छ आपूर्ति गरिराखेको छ सरकारले त्यसैले हामी कहाँ आएको खोपलाई हामीले इमान्दारीपूर्वक नेपाली जनता विशेष गरी हाम्रो नगरपालिकाका नागरिकहरूलाई चाहिँ नछुट्ने गरी चाहिँ लगाउने व्यवस्था गरेका छौँ हामी प्रत्येक वडाका चाहिँ आधारभूत स्वास्थ्य केन्द्र र शहरी स्वास्थ्य केन्द्र र चाहिँ नि प्रसुति गृहमा भएका चाहिँ स्वास्थ्य कर्मीहरूले पनि त्यसलाई चाहिँ दिने गरी हामीले व्यवस्था गरेका छौँ खोप लगाउने गरी अहिले जस्तो कि यो
कोरोनाले चाहिँ विशेष गरी अहिले धेरै नै देखिरहेको विद्यार्थीहरुको पढाइमा चाहिँ निकै नै प्रभाव पारिरहेको छ हैन अब उनीहरुले अहिले भनौं न सानो बच्चाहरुले भनेको अब बुकको साटो मोबाइल लिएर बसिराख्नु परिरहेको छ जुन सबै स्कुलहरु बन्द भइरहेको कारणले के छ तपाईहरुले चाहिँ त्यहाँ विद्यार्थीहरुको जुन पढाइ नबिग्रोस् भन्नको लागि चाहिँ तपाईहरुले कस्तो कस्तो त्यहाँ कार्यक्रमहरु ल्याउनु भएको छ हामीले धेरैवटा चाहिँ नि प्रयासहरु गर्यौं यो बीचमा शिक्षा क्षेत्रमा विशेष गरी अब यो कोरोना महामारी कोरोना संक्रमण को बेला में विद्यार्थीहरुको सिकाइलाई चाहिँ नि असर नपरोस् असर तो पड़ नहीं सको तर असर चाहिँ नि कमती में न्यूनीकरण करूँ भनेर हामीले प्रयास गर्यौं बीच में चाहिँ तपाईको हामीले चाहिँ टोल शिक्षा को अवधारणा ल्यायौं कि शिक्षकहरु टोल में जाने एउटा टोल का विद्यार्थीहरुलाई जम्मा गर्ने त्यहाँ उनीहरुलाई केही कुराहरु सिकाउने पाठ्यक्रम में आधारित भएर र उहाँहरुलाई चाहिँ नि होमवर्क दिने हैन कति दिन का निम्ति होमवर्क दिन सकिन्छ भन्ने किसिमको कन्सेप्ट ल्यायौं तर शिक्षक टोल में जाने कुरा पनि रिस्क देखियो एउटा शिक्षक हरेक टोल में गइरहनु पर्ने अनि हरेक टोल का विद्यार्थीहरुका बीच में घुलमिल भइरहनु पर्ने त्यसैले फेरि टोल में जाँदा चाहिँ तपाईको प्रोपर बस्ने ठाउँको व्यवस्थापन नहुने अनि कति जना मान्छे जम्मा हुन्छन् भन्ने कुरा क्याल्कुलेसन भी नहुने अनि पछि हामीले चाहिँ के गर्यौं भने टोल का मान्छेहरूलाई स्कूल में ल्याउने टोल का मान्छे धेरै मान्छेहरूलाई नल्याउने टोल का मान्छेलाई ल्याउने क्लास में चाहिँ सामाजिक दूरी कायम गराएर बसाउने र त्यही चाहिँ सिकाई गर्ने अब त्यो एउटा चाहिँ नि एउटा हाम्रो टुल्स चाहिँ त्यति बेला हामीले प्रयोग गर्यौं अनि अहिले अनलाइन हामी कहाँ चाहिँ नि धेरै चाहिँ त्यो अनलाइन चाहिँ नि अहिले हामीले सञ्चालन नै गरेका छैनौं सम्भवै छैन इन्टरनेट को समस्या छ हामीले चाहिँ अफलाइन क्लासहरु सञ्चालन गर्न सकिन्छ भनेर चाहिँ नि अफलाइन हामीले के अप्ली एप्सहरु एप्लिकेशनहरु एउटा ई गुरु भन्ने छ 6 देखि चाहिँ नि 12 क्लास सम्मका लागि त्यो पाठ्यक्रम अफलाइन हो त्यो चाहिँ हामीले पालिकामा चाहिँ त्यस मार्फत पनि सिकाइलाई क्षति न्यूनीकरण सिकाइको क्षति न्यूनीकरण गर्ने गरी काम गर्यौं अब सरकारले चाहिँ गरेको निर्देश अनुसार सिमहरूबाट पनि हैन सिम मा चाहिँ रिचार्ज हामीले पालिकाले दिने शिक्षकहरूलाई विद्यालयलाई अनि उहाँहरूले चाहिँ नि फोन चाहिँ विद्यार्थीहरूका फोन कलेक्शन गर्ने अभिभावकको फोन कलेक्शन गर्ने फोनमै भए पनि विद्यार्थीसँग चाहिँ इन्टरेक्सन गरेर केही कुराहरू सिकाउने त्यो किसिमको विधिलाई पनि अवलम्बन गर्यौं र विशेष गरी हामी कहाँ चाहिँ टोल शिक्षा ज्यादा अलिकति बढी प्रभावकारी रह्यो रेडियो शिक्षा पनि राम्रो रहेन अनि टोलमै चाहिँ नि टोल का विद्यार्थीहरूलाई विद्यालयमा बोलाउने सामाजिक दूरी कायम गराउने स्वास्थ्यका मापदण्ड अपनाएर चाहिँ नि सिकाउने अहिले पनि हाम्रोमा त्यही छ अहिले पनि मेरोमा चाहिँ नि कतिपय अहिले कोरोना देखिया छ के स्कुलहरुमा कोरोनाको संक्रमण देखिया छ अब उहाँहरूलाई चाहिँ त्यसरी हामीले अब अहिले चाहिँ सिकाइलाई चाहिँ निरन्तरता दिइराख्या छ हजुर जस्तो कि कोरोना सँगसँगै यो वर्ष बाढी पहिरोले पनि निकै नै क्षतिहरू बेहोर्नु परिरहेको छ देशका विभिन्न स्थानहरूमा हैन के छ तपाईको नगरपालिकाले चाहिँ यस्तो बाढी पहिरोको प्रकोपहरू झेल्नु परे कि परेन त यो अब यो सबैभन्दा बढी जोखिम भएको चाहिँ नगरपालिका चाहिँ हामी भूगोलका हिसाबले भौगोलिक हिसाबले भन्नाले त्यहाँको लिथोलोजीका हिसाबले चाहिँ त्यहाँको भूबनोट होइन त्यो अत्यन्तै चाहिँ नि जोखिमयुक्त छ हैन त्यसैले त्यहाँ चाहिँ सबैभन्दा धेरै अहिले पनि सदरमुकाम आवत जावत गर्नका निम्ति अहिले हाइवे को पुरै चाहिँ नि हाइवे नै चाहिँ नि हाइवे बिच्छेदै भएको स्थिति छ सदरमुकाम अहिले पनि गाडी जाँदैन सदरमुकाम सम्म हामी मेरो नगरपालिका सम्म गाडी जान्छ त्यहाँबाट सदरमुकाम चाहिँ 1 किलोमिटर 1.5 किलोमिटर को बाटो में चाहिँ मान्छेहरुले भरिया लगाएर अरु लगाएर चाहिँ सामान बोक्नु पर्ने बाध्यात्मक परिस्थिति अहिले पनि छ त्यसैले चाहिँ नि यो क्षेत्रमा चाहिँ नि असाध्य ज्यादा चाहिँ नि बुढी गंगाले चाहिँ तपाईले कहीं कतै न्यूज चाहिँ नि आउँछ बुढी गंगाले असाध्य ज्यादा चाहिँ क्षति गरिराखेको स्थिति छ अनि हामीले खनेका बाटाहरू हामीले पूरा चाहिँ लगानीका साथ चाहिँ नि निर्माण गर्न सकिने परिस्थिति छैन हामीले जहाँ ट्र्याक ओपन गर्यौं अनि पानी त्यतै सडक चाहिँ नि सडकहरू जति चाहिँ नि बर्खामा सबै खोलो भएर बग्ने परिस्थिति छ जस्तो यो बाटोहरू बनाउँदै गर्दाखेरि जुन यो बाढी पहिरोको प्रकोपले गरेर सबै भत्किएको जुन छ हैन जुन यसमा भनेको अलिकति यो रिसर्च नपुगेको हो कि रिसर्च मात्रै नपुग्या भन्नु पनि मिलेन किनभने रिसर्च चाहिँ नि पूरा पुग्दा पनि तपाईको त्यो किसिमको लगानी स्थानीय तहमा छैन संघीय सरकारको चाहिँ नि ध्यान अर्कैतिर छ प्रदेश सरकारको ध्यान अर्कैतिर छ संघ प्रदेश र स्थानीयहरूको समन्वय भएर त्यसलाई चाहिँ नि लगानी पनि त हुनुपर्यो हामीले बाटो पनि पुर्याउनु छ जनतालाई सेवा पनि दिनु छ
र त्यो बाटोलाई चाहिँ नि पूरा चाहिँ तपाईको प्राविधिक अध्ययन गरेर बनाएका बाटाहरुमा पनि लगानी भएन भने प्राविधिक अध्ययनले मात्रै पनि केही गर्ने कुरा भएन हैन त्यसकारणले चाहिँ नि त्यसमा त लगानीको पनि कुरा आयो हैन लगानी भएन भने त्यो अधुरो रहन्छ भन्ने हजुर जस्तो कि तपाईको नगरपालिका हैन कृषि सँगसँगै यो पर्यटकीय क्षेत्रको लागि पनि एकदमै राम्रो सम्भावना रहेको ठाउँ हो के छ तपाईहरुले पर्यटकीय क्षेत्रलाई चाहिँ अलिक बढाउनको लागि चाहिँ कस्तो योजनाहरु कार्यहरु गर्नुहुन्छ हाम्रो विशेष गरी मेरो नगरपालिका होल्डिङ सेन्टरका रूपमा त्यो चाहिँ के भनि बाहिरबाट गएका मान्छेहरुलाई चाहिँ बड़ी मालिका र खप्तडको बीचमा हामी छौ त्यसैले खप्तड प्रवेश गर्ने बड़ी मालिका प्रवेश गर्ने ठाउँहरु हामी कहाँबाट हो हैन त्यहाँ चाहिँ राम्रो किसिमको हस्पिटालिटी भएन भने चाहिँ पर्यटकहरू पनि आउँदैनन् त्यसकारणले अहिले पछिल्लो दिनमा बाहिरबाट आएको चाहिँ नि पर्यटकहरूलाई के खालको व्यवहार गर्नुपर्छ के खालको खानपिन गराउनुपर्छ भन्ने कुराको चाहिँ नि अवेर चाहिँ हामीले गरिराखेका छौँ स्थानीय तहमा र त्यसले चाहिँ अब त्यहाँ स्थानीय तहमा पनि केही चाहिँ नि पर्यटकीय क्षेत्रहरू छन् हैन त्यहाँ चाहिँ पुराना दरबारहरू छन् हैन पहिले पुरानो राजाको दरबारहरू अनि त्यसमा चाहिँ पुरानो यो के रे मस्टाहरूका चाहिँ नि केही मन्दिरहरू छन् त्यो त्यसका बावजुद सबभन्दा ठुलो चाहिँ नि हामी कहाँ चाहिँ नि बढी मालिका र तपाईँको खप्तड हो होइन धेरै सम्भावना ठुलो सम्भावना सुदूरपश्चिमाञ्चलकै चाहिँ नि पर्यटकीय क्षेत्रमा चाहिँ नि फड्को मार्ने किसिमको सम्भावना भएका ठाउँहरू होइन राम्रो हुन्छ त्यो सबै हामी कहाँबाट नजिक पर्छ त्यसैले चाहिँ नि त्यो ठाउँहरूको प्रचार गर्ने प्रसार गर्ने र त्यसलाई चाहिँ नि त्यहाँबाट आउने मान्छेहरूलाई चाहिँ नि त्यो हस्पिटालिटीहरू दिने किसिमको चाहिँ नि वातावरण पैदा गर्न सकियो भने त्यसले धेरै राम्रो काम गर्न सक्छ भनेर त्यतातिर हामीले पर्यटकीय मेयर साहब अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा छौँ होइन अब तपाईँको पनि एक वर्षको कार्यकाल मात्र रहेको छ होइन जसमा अब यसमा 2078-79 बजेट पनि पारित भइसकेको छ के छ तपाईँहरूले अब जुन तपाईँको यो एक वर्षको कार्यकालमा चाहिँ अझै के कार्यहरू अगाडि ल्याउने भन्ने योजनाहरू बनाउनु भएको छ यस विषयमा पनि जानकारी दिनुहोस् न छोटो रूपमा अब यसमा त खास गरी यसपालि हामीले चाहिँ नि शिक्षा स्वास्थ्य कृषि लाई नै त्यता प्राथमिकतामा राखेर काम गरेका छौँ विशेष गरी अहिले शिक्षाको कुरा स्वास्थ्यको कुरालाई चाहिँ नि अलिक ज्यादा चाहिँ नि महत्त्वका साथ चाहिँ नि लगिया कुरा छ कृषि चाहिँ नि हामी हाम्रो जीवनसँगै बाँधिएको छ हामी पहाडी जुन क्षेत्रमा छौँ त्यहाँ चाहिँ हाम्रो जीवनशैलीसँगै कृषि छ हामी घरमुली शिक्षक हुन्छ घरमुली कर्मचारी हुन्छ पेसा के हो भन्दा कर्मचारी भएको जस्तो आउँछ तर चाहिँ नि के हुन्छ भने घरमा चाहिँ हामीले साग तरकारी लगेर राखेका हुन्छौँ खेती हामीले गरिराखेका हुन्छौँ त्यसैले चाहिँ नि पेसा अर्को देखियो भने पनि त्यो पनि इन्टर रिलेटेड चाहिँ नि कृषिसँग हुन्छ त्यसरी हेर्दा चाहिँ कृषिसँग रिलेटेड नभएको चाहिँ नि कोही मान्छे नै चाहिँ नि नभएको स्थिति देखिन्छ पहाडी जिल्लाहरूमा त्यसैले यसलाई चाहिँ हामीले एवायर पनि के चाहिँ गर्नुपर्छ भने यसलाई मुख्य गरी व्यावसायिक चाहिँ नि बनाउने होइन कृषिलाई अब आय आर्जनसँग जोड्ने आय आर्जनसँग जोड्ने भएका कारणले हामीले चाहिँ यसलाई कृषक पेन्सनका रूपमा होइन कृषकहरूलाई पेन्सन दिनुपर्छ एउटा क्राइटेरिया राख्ने क्राइटेरिया राखेर कृषकहरूलाई चाहिँ पेन्सन दिने भनेर चाहिँ हामीले पेन्सन दिइराखेका स्थिति हो जसले कृषकहरूले पेन्सन पाउनु भएको छ उहाँहरूले उत्पादनमा अहिले पनि राम्रो गरिराख्नु भएको छ त्यो अहिले महत्त्वपूर्ण पनि देखिएको छ अब त्यसलाई चाहिँ अब त्यसका बावजुद हामीले जे जति गर्न सक्यौँ गऱ्यौँ र जे गर्न सकेका छैनौँ आउने चाहिँ नि जनप्रतिनिधिहरूका निम्ति पनि हामीले चाहिँ नि एउटा गाइडलाइन दिग्दर्शन बनाएर चाहिँ जान्छौँ हजुर धेरै धेरै धन्यवाद मेरो साथ तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई हामीसँग अहिले कुराकानीका लागि हुनुहुन्थ्यो सुदूरपश्चिम बाजुराको बुढीगङ्गा नगरपालिकाका मेयर दीपक विक्रम शाह उहाँले आफ्नो नगरमा जुन कृषि सम्बन्धी रहेर के कस्तो कार्यहरू गर्नुभएको छ र त्यहाँ आएका समस्या चुनौतीहरूलाई उहाँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ त्यस विषयमा उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ अब भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ तपाईँलाई कार्यक्रम हेरेर सुनेर कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनलाई अवश्य पनि नभुल्नुहोला र फेरि भोलि फरक जनप्रतिनिधिको साथ कार्यक्रममा म कार्यक्रम प्रस्तुता रेश्मी मगर उपस्थित हुने नै छु कृषि टेलिभिजन हेर्दै गर्नुहोला जय कृषि जय किसान समृद्ध कृषि नेपालको साथ